नमस्कार एसटीबी च्याटमा यहाँलाई हार्दिक स्वागत छ म प्रकाश गिरी एसटीबी च्याटको आजको अंकमा हामी चर्चा गर्ने छौं हाम्रो समाजमा बढ्दै गइरहेको अपराधको सन्दर्भमा अपराध त विभिन्न किसिमका छन् तर एउटा यस्तो जघन्य अपराध जुन साना नानीहरू बलात्कृतहरू भइरहेको घटनाले चाहिँ बडा पिरोल्न थालेको छ अचेल यस्ता घटनाहरू हामी धेरै सुन्न थालेका छौं धेरै देख्न थालेका छौं धेरै भोग्न थालेका छौं र यो घटनाहरू किन भइरहेको छ भन्ने बारेमा चाहिँ कसले सोचिरहेको छ यसलाई कसरी निरुत्साहन गर्ने हामीले यसलाई कुन ढंगबाट हेर्ने र यस्ता घटनाहरू बढ्नुको पछाडीको कारण के हो जस्तो पछिल्लो तथ्याङ्क नै हेर्यो सरकारकै दिएको तथ्याङ्कले हेर्यो भने हरेक दिन 6 देखि 7 जना मानिसहरू बलात्कृत भइरहेको खबर आइरहेको छ र यो सानो खबर होइन र यो यस्ता कुराले के संकेत गरिरहेको छ हाम्रो समाज नै एउटा संगठित रूपमा अथवा हाम्रो समाज नै अपराध उन्मुख हुँदै गइरहेको छ कि अथवा समाजले अपराधीहरूलाई संरक्षण गरिरहेको छ कि यो दण्डहीनताको कारणले गर्दाखेरि हो कि अथवा हाम्रो समाजमा रहेको गरिबी पछौटेपन अशिक्षा त्यसको कारणले हो कि के कारणले हो त यो बडा महत्त्वपूर्ण कुरा छ र यो महत्त्वपूर्ण कुरामा हामी आज चर्चा गर्नेछ आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ पूर्व डीआईजी हेमन्त मल्ल तपाईलाई स्वागत छ हजुर धन्यवाद लामो समय चाहिँ तपाई अब अपराध अनुसन्धानमा लाग्नुभयो यसको पायनियरै हुनुहुन्छ तपाई मलाई बताइदिनुस् कि यो हिजो गृहमन्त्रीको अभिव्यक्ति पनि आए आउन चाहिँ संसारका 200-225 मुलुकको तुलनामा नेपाल चाहिँ त्यस्तो धेरै अपराध हुने राष्ट्र होइन है भनेर तर हरेक दिन 6 देखि 7 जना मानिसहरू बलात्कृत हुने भनेको सानो घटना हो यो कुनै सानो होइन एकतिर के हेर्नुहुन्छ तपाई हैन अर्कोतिर हामीहरू उसको पनि हेरौं न आत्महत्या कुरा 5-6 वटाबाट सुरु भयो जब लकडाउन सुरु भयो गर्दा गर्दा तपाईँको 18-19-20 वटासम्म पुग्यो कि दिनको त्यो पनि अपराध हो नि त त्यसले गर्दा अपराध बढ्छ र योभन्दा पनि माथि जान्छ भनेर मैले 5-6 महिनादेखि र लकडाउन पहिलादेखि पनि भनेर आइरहेको थिएँ र त्यसको प्रवृत्ति पनि चेन्ज हुन्छ भनेर आइरहेको थिएँ र सबभन्दा हामीले इम्पोर्टेन्ट यो किन भइरहेको छ भन्ने इम्पोर्टेन्ट हो कि हामीले हेर्नुपर्ने महत्त्वपूर्ण त्यो हो एउटा हामीहरू द्वन्द्वबाट आयौँ द्वन्द्वको अवस्था त हामीलाई थाहा छ नि त र द्वन्द्वपछि हामीले हेऱ्यौँ तपाईँ टिआरसी गठन भएको छ त्योपछि बेपत्ता आयोगहरू गठन भएको छ यसले गर्ने भनेको तपाईँको जुन सङ्क्रमणकालीनमा भएका जुन घटनाहरू छन् नि खालि माओवादीलाई मात्रै दोष दिइनँ 17,000 माओवादीले मात्रै मारेको होइन नि त राज्य पक्ष राजनीतिक पक्ष यहाँ जम्मै भएको जुन त्यो बेलाको जुन भएका घटनाहरूको बारे न्याय निरूपण हुनु पर्दैन भन्नुहोस् त एउटा महत्त्वपूर्ण कुरा त्यो हो त्यसले गर्दा के भइदियो भनेपछि तपाईँको यो सङ्क्रमणकालीन जो न्यायको कुराहरू छ त्यो कार्यान्वयन नहुँदाखेरि तपाईँको दण्डहीनता एकदमै बढेर गएको छ अहिले एकदमै दण्डहीनता बढेर गयो र त्यसले गर्दा के हुन्छ दण्डहीनता जहाँ बढ्छ अपराधीकरण त्यहाँ हुन्छ नि अपराधीकरण हुन्छ र अपराधीकरण सँगसँगै जुन हामीहरू तपाईँको राजनीतिकरणको कुराहरू गर्छौँ सानसानो कुराहरूमा त्यो पछि हामी कुरा गर्दै पनि जाउँला हरेक कुरामा तपाईँको राजनीतिकरण हुने कुराहरू पनि छ र तपाईँको जुन जहिले पनि एउटा इस्युजहरू आइरहेको छ नि भनेको भनेको अहिलेको अपराध बढ्नुको पछाडिको मूल कारण चाहिँ तपाईँ यो दण्डहीनता नै दण्डहीनता र योसँग अरू कुराहरू पनि जोडेको छ जस्तो तपाईँको यी सबै भएपछि के हुन्छ भनेपछि कानुन कार्यान्वयनमा चाहिँ समस्या चाहिँ आउँछ तर मलाई यो मध्ये अब यो आत्महत्याको कुरा छ चोरी डकैतीको कुराहरू छ अब त श्रीमान श्रीमतीको झगडामै मृत्यु भएका कयौँ कुरा छ बाबुले छोरालाई हानेर मारेको छ 50 यस्ता घटनाहरू छन् त्यसमध्ये मलाई सबैभन्दा चिन्ता लागेको छ यो बालिका बलात्कारको घटना चाहिँ मलाई बडा मलाई चिन्ता लागेको 3 वर्षको 5 वर्षको 7 वर्षको 11 वर्षको 14 वर्षको यसको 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 मनोवृत्ति यो जुन ढङ्गले बढिरहेको छ यसको कारण के थाहा छ यसमा फेरि हाम्रो यहाँ चलन के छ भने तपाईँको सबै अपराधलाई एउटा बास्केटमा हालिदिने चलन छ कि हरेक अपराधको आफ्नो आफ्नो कारणहरू हुन्छन् यो रेपभित्र पनि तपाईँ हेर्नुहुन्छ भनेपछि रेपमा यदि उमेर पुगेको या वयस्क छ भनेपछि त्यसका एउटा कारण होलान् र बच्चाहरूको कि धेरै सिमिलरिटी हुन्छ तर त्यसमध्ये के फरक कारणहरू हुन्छन् अब बच्चाहरूको यदि तपाईँले अपहरणको कुरा यी के भन्छ रेपको कुराहरू सोध्नुहुन्छ भने त्यसका धेरै कारणमध्ये पनि मेजर मलाई के लाग्छ दुई तिनवटा कारण चाहिँ मेजर हुन्छ जस्तो लाग्छ एउटा त के हुन्छ भनेपछि यो रेप हो कि होइन त्यो समेत पनि थाहा नहुनु बच्चाहरूलाई हुन्छ नि कति उमेरमा रेप हो कि होइन त्यो समेत थाहा नहुने एउटा कुरा भयो र अर्को के हुन्छ भने तपाईँको उसले तर्साउनु सजिलो हुन्छ पकाउनु सजिलो हुन्छ बच्चालाई धेरै जस्तो घटनामा देखेको छ नि यहाँ चक्लेट दिएर
यो तपाईको तर्साएर कसैलाई भन्यो भने मार दिन्छु अस्ति राजविराजकै घटनामा उसको बहिनी सानो नानीलाई चाहिँ चक्लेट दिएर फकाएर पठायो उसको दिदीलाई चाहिँ बलात्कार गरेको छ त्यो बच्चा सानो उमेरको छ हो त्यसले गर्दा फकाउनु या तपाईको तर्साउनु सजिलो हुन्छ बच्चालाई र तेस्रो मेजर कारण के भनेपछि उले कन्ट्रोल गर्न पनि सजिलो हुन्छ तपाई नियन्त्रण गर्न सजिलो हुन्छ नि बच्चालाई ठूलो मान्छेले त नियन्त्रण गर्न तपाईले निकै स्ट्रगल गर्नुपर्ने हुन्छ तर बच्चा नियन्त्रण गर्न सजिलो हुन्छ र त्यो दुई बाहेक पनि धेरै कारणहरू छन् र अब रेपकै जुन तपाईले कुरा गर्नुभयो रेप त्यो त्यो बालिकाको बलात्कारको चाहिँ जस्तो मलाई त्यो जुन जुन पुरुषले बलात्कार गरेको छ उसको मानसिकताको बारेमा अलिकति चाहिँ चर्चा गरौँ न जस्तो चाहिँ उसले बालिका सानो सानो बालिका एउटा चाहिँ जस्तो भनौँ न उसले चाहिँ भाग्दैन अथवा उसलाई फकाउनु सजिलो हुन्छ भन्ने एउटा एङ्गलबाट हेर्ने हो भने त्यो पुरुषको अब जस्तो वयस्क भएको पुरुषले जस्तो 20-22 वर्षको अथवा 28-30 वर्षको 40-45 वर्षकोसम्मले पनि बलात्कार गरेको बच्चाहरू बलात्कार गरेको घटनाहरू आइरहेको छ त्यो पुरुषको मानसिकता चाहिँ कस्तो प्रकारको त त्यो त्यसो हाम्रो सोचाइ के छ भनेपछि जस्तो अब कति के हुन्छ भनेपछि एउटा पिडोफाइल भन्छ नि मेरो यो सानो बच्चासँग रेप होला या केही अरू कुराहरूमा पनि बच्चामा मात्रै टार्गेट गर्ने तर सबैमा त्यो हुँदैन फेरि सबै पिडोफाइल हुँदैन त्यसमा अपराध पिडोफाइल अपराधको नेचरमा जाने भयो तर के हुन्छ जुन अघि हामीले कुरा गऱ्यौँ नि अब ठुलो मान्छेसँग उसले अप्रोच गर्न नसक्ने ठुलो मान्छेसँग अप्रोच गर्दाखेरि डर पनि हुने भएपछि के हुन्छ भनेपछि जुन अघि हामीले तिनवटा क्यारेक्टर जुन कुरा गऱ्यौँ त्यो चाहिँ कहाँ तपाईँले सजिलो फेला पार्नुहुन्छ बच्चामा फेला पार्नुहुन्छ त्यसले गर्दा तपाईँ त्यतातिर लाग्ने जुन नर्मली हामीले देख्छौँ नि 70 वर्षको 75 वर्षको 80 भर्खर हामीले उहाँ देखेको होइन सुनेको होइन यो बुढेलखण्डमा नियरली 70-75 वर्षको हुनुहुन्थ्यो होइन सानो बच्चासँग गरेको यो के हो भनेपछि बच्चालाई जुन अघि हामीले कुरा गरे जस्तै जुन तिन चार फ्याक्टर त्यो कारणले चाहिँ त्यतातिर डाइभर्ट भएको पनि देखिन्छ र केही चाहिँ के हुन्छ भनेपछि बच्चातिर मात्रै पनि आसक्त हुन्छन् तर सबै ती ती चाहिँ हुँदैनन् फेरि मानसिक रूप पनि हेर्नुपर्ने हो कि कतै मानसिक रूपमा विक्षिप्त मानिस त होइन नि तिनीहरू हुँदैनन् सबै अब के छ भनेपछि जस्तो तपाईँको अपराधको कुनै थ्योरीहरू छन् त्यसलाई अपराधमा मान्छेको अनुहारदेखि लिएर दुनियाँ जोडेर हेऱ्यो त्यो त्यो थ्योरीहरू चाहिँ तपाईँ एब्सोल्युट हुँदै गएको छन् होइन किनकि समय चेन्जसँग तपाईँको अपराध पनि चेन्ज हुन्छ र मान्छेको मनोवृत्ति पनि चेन्ज हुन्छ र तीभित्र भएको जुन हामीहरू सोचाइ छ नि त्यो आपराधिक मनोवृत्ति मात्रै भएका मान्छेहरू होइनन् र कति कारणहरू के छ जुन मैले भने नि तपाईँको एटमोस्फियरले यो के भन्छ वातावरणले पनि असर गर्छ र तपाईँको समाजले पनि असर गर्छ र राजनीतिक ऊ के छ त्यसले पनि आवरण के छ त्यसले पनि असर गर्छ एक चिजले मात्रै तपाईँको यही कारणले मात्रै अपराध हुन्छ या भइरहेछ भनेर तपाईँ पछिल्ला उदाहरणहरू नै लिने हो भने कञ्चनपुरको त्यो सानो नानी निर्मला पन्तको अस्तिको बझाङको चाहिँ त्यो सम्झना बहिनीको सानो नानीको राजविराजको यी दुई तिनवटा घटना पछिल्लो हालसा यी कुराहरूलाई मात्र लिने हो भनेदेखि पनि हामी कहाँ चाहिँ यी नाम लिने यी घटनाहरूलाई प्रतिनिधित्वमूलक घटनाको रूपमा लिने अनि घटनाको अनि दण्ड नदिने निरूपण नहुने या राजनीतिक पक्षबाट एक किसिमको चाहिँ उत्तर आउने पब्लिकले अर्को किसिमको चाहिँ न्याय खोज्ने यो कुराहरूले त कतै यो अपराध बढिराखेको छैन कतै यो तपाईँले भनेको बडा राम्रो कुरा गर्नुभयो कि यो हाम्रो के पनि भइरहेछ भनेपछि ऐन कानुनहरू जुन मैले कानुन कार्यान्वयनको कुरा गरेँ नि मलाई अचम्मकै लाग्छ हिजो मात्रै म पनि हामीहरू कुरा गरेर तपाईँको मुलुक ऐनको कुरा गर्दै थियो कि मुलुक ऐन त जङ्गबहादुर बेलायत र फ्रान्स गएर आएपछि बनाएको हो नि त्यो बेलाको तपाईँले मुलुक ऐन हेर्नुभयो भने अहिलेको जुन यो कार्यालयमा हुने दुर्व्यवहार लगायतको कुराहरू छ नि त्यो समेतलाई त्यो बेला समेटेको छ भन्नुहोस् त त्यस्तो आधुनिक ऐन छ कि तर अहिलेका जुन ऐनहरू छन् त्यो बेला विज्ञहरूले बनाइन्थे र तपाईँको बाहिर हेरेर प्र्याक्टिस गरेर मात्र बनाइन्थ्यो अहिलेका धेरै जस्तो ऐन कानुन मैले के हेरेको छु भने तपाईँ सेन्टिमेन्टमा भइरहेको छ कि ऐन कानुनहरू धेरै कानुनहरू ऐन छैन सेन्टिमेन्टमा भइरहेको छ र ऐन कानुनमै मैले टिभीमा देखिरहेको थिएँ एभेन्यूजमा पनि देखिरहेको थिएँ अस्ति भर्खर मात्रै पनि सिनियर लयरहरूले पनि यसमा प्र्याक्टिकल समस्याहरू कुरा गरिरहेका छन् र इभन के छ भने तपाईँको जुन कानुन कार्यान्वयन गर्ने जुन प्रहरी छ नि उनीहरूले पनि यो फिल्डमा काम गर्दाखेरि गाह्रो भइरहेछ भन्ने कुराहरू आइरहेको छ र कति ऐन कानुनमा के छ तपाईँ डिबेट पनि भइरहेछ यो ऐन कानुन पुरा भयो कि भएन यसो संशोधन गर्नुपर्ने हो कि त्यसले गर्दा के छ ऐन कानुन तपाईँको सेन्टिमेन्टमा बन्ने कुराहरू पनि होइन जस्तै अहिले त्यो मैले भन्न खोजेको कुन साधन हो भनेपछि जस्तै तपाईँको अस्ति भर्खर हतार हतार मुल्याइयो एसिड सम्बन्धी ऐन होइन अब त्यो ऐनको दफाहरूमा जाँदैन तर प्र्याक्टिकलिटीमा तपाईँ भोलिको दिन हेर्नुहोस् ठुलो समस्या हुन्छ त्यसमा त्यसले दुईवटा कुरा जन्माउँछ जस्तो मलाई लाग्छ एसिड घटनालाई तपाईँले मान्छे यो मान्छे मारुभन्दा माथि लगेर राखिदिनु भएको छ कि मान्छे मार्यो तपाईँ छुट पाउनुहुन्छ एसिड फाले पनि तपाईँले छुट पाउनुहुन्न भनेपछि तपाईँ अर्कोतिर ड्राइभ गर्न खोज्दै हुनुहुन्छ कि एउटा डर थियो मैले भने र अहिले जुन मृत्युदण्डको कुराहरू आइरहेको छ नि यो सबै सेन्टिमेन्टको कुरा हो कि यो बलात्कारको घटनामा चाहिँ मृत्युदण्ड दिनुपर्छ फाँसी दिनुपर्छ हो यो पनि सेन्टिमेन्टको यो पनि सेन्टिमेन्टको कुरा हो तपाईँको
म त अफगानिस्तान पनि बसेर एक वर्ष त अफगानिस्तान पनि काम गरे मैले हैन अफगानिस्तान त मेरो शरीर लस हो के हाम्रो युएन को ड्राइभर थियो उसको काकाले उसको खुट्टामा गोली हान्दियो अब उलाई जेल हुने किन उलाई छुट दिने उसको हातमा छ के हातको आँखाको बदला आँखा कानको बदला कान नाकको बदला नाक त हुँदैन नि त अहिलेको के भन्छ समाजमा हो यो एक्काइसौं शताब्दी हुँदैन एक्काइसौं शताब्दी हुँदैन त्यसले गर्दा के छ भनेपछि न्याय निरूपण भनेको एउटा कुरा भयो र सँगसँगै तपाईँले राज्यले उसलाई हेर्ने कसरी र उसलाई तपाईँको व्यवस्थापन पुनर्स्थापन लगायतका धेरै कुराहरू छ नि त यस्तोमा विधि निर्माण गर्नेहरू पनि सेन्टिमेन्टल हुन मिल्छ त अनि फेरि बिल्कुलै मिल्दैन म यो दुई चार दिनदेखि बहस सुनिराखेको छु महिला सांसदहरू फलानु तिलानु फाँसै दिनुपर्छ हजुर एउटा पक्षले फाँसी दिनु पर्ने रहेछ भने अर्को पक्षले त्योभन्दा पनि कठोर खालको फेरि अर्को कुराहरू पनि गरिरहेको छ जुन हामी शब्दहरू प्रयोग गर्नु पनि सक्दैन त्यो हो त तपाईँको यो दोषको सजाय त्यो हो त यो जम्मै के भनेपछि जुन अघि फर्स्ट हामीले कुरा गऱ्यौँ नि यी जम्मै त्यही कुराहरू अहिले रिफ्लेक्ट भइरहेछ कि अहिले जुन किसिमको हाम्रो समाज गइरहेछ समाजको रिफ्लेक्सन अहिले हामीले हेऱ्यौँ भने तपाईँ संसदभित्र पनि छ त्यहाँ किनकि जुन सेन्टिमेन्टमा ऐन कानुनहरू ड्राफ्ट गर्ने कुराहरू हुन्छ जुन सेन्टिमेन्टमा एउटा अपराध आउँदाखेरि तपाईँको जुन किसिमले त्यहाँ अगाडि बढ्ने कुराहरू गरिन्छ यो जम्मै सेन्टिमेन्ट हो कि यसै सेन्टिमेन्टले चाहिँ काम चल्दैन भन्छु म त भोलि फेरि परिस्थिति बदलिन्छ फेरि यो कुराहरू असान्दर्भिक हुँदै जान्छ हो त कसैले तपाईँको हात भाँचियो उसो गरेर हात भाँचिदिने तपाईँले रेप गऱ्यो भनेपछि तपाईँ त्यो गएर काटिदिने भन्नुहोस् त लिङ्क काटिदिने कुराहरू आइरहेछ भन्नुहोस् त मान्छेलाई झुनाइदिने कुराहरू आइरहेछ र एउटा कुरा हामीले के बुझ्नुपर्छ भनेपछि हुन त पचास यो मलाई लाग्छ 50-55 देशमा के भन्छ यो मृत्युदण्डको सजायहरू छ कि तर मृत्युदण्ड भनेको यस्तो चिज हो तपाईँले एउटा इक्जाम्पल पनि दिनु एकदम सर्टमा जुन तपाईँले सच्याउन सक्नुहुन्न कि मृत्युदण्ड दि भइसकेपछि तपाईँ सच्याउन सक्नुहुन्न त्यसका इक्जाम्पल कतिवटा देशमा छ अमेरिकाको मलाई केसहरू याद छ मान्छे मृत्युदण्ड पाएको 50 वर्षपछि पनि उसको लास खनेर माफी मागेको घटनाहरू पनि छन् सच्याउन सक्नुहुन्न तपाईँ के गल्ती भयो भनेर सच्याउ के माफी मागेको घटनाहरू पनि छ अमेरिकामा छ त्यो घटना त्यसले गर्दा के हो भनेपछि सेन्टिमेन्टले काम गर्दैन तपाईँको यी कुराहरूमा भनेपछि हामी कहाँ मान्छेहरू यति धेरै सेन्टिमेन्टल हुने भनेको चाहिँ यो पब्लिकको यहाँनिर चाहिँ चासो छ यतातर्फ बोलिदिँदाखेरि चाहिँ मलाई पनि अलिकति सिम्पाथी राख्छन् भनेर हो कि अथवा अरू कुनै कारण हो त यसको साँच्चीकै दण्ड दिउँ हामी यतिको काम त गर्नै पर्छ यहाँ आएको नत्र के सार भनेर तपाईँको यो कुरा पनि छ एकतिर के छ भनेपछि आफूले बोलेको आफ्नो वाइस चाहिँ जुन जहाँबाट आउनु भएको छ त्यसले सुनाउनु पऱ्यो एउटा त्यो पनि छ र अर्को जुन हामीले दण्डहीनताको जुन कुरा गऱ्यौँ नि त्यसको रिफ्लेक्सन कता कता संसदमा पनि देखिन्छ त्यही म तपाईँलाई अघिको सुरुको कुरामा लगेर गएँ फेरि हामी अहिलेकै हामी अलिकति राजनीतिक ढङ्गबाट हेरौँ है यो जुन अपराध हुन्छ अपराधलाई अपराधीलाई अपराध नियन्त्रण गर्नलाई अपराधीलाई त कारवाही गर्नु पऱ्यो पीडकलाई त दण्ड दिनु पऱ्यो हजुर त्यो दण्ड दिने सवालमा चाहिँ राजनीतिकरण हुन्छ कि हुँदैन बिल्कुल अहिलेको अवस्थामा त भइहाल्छ किन हुँदैन भन्नुहोस् त अहिलेको उसमा दण्ड दिनेमा पनि त्यो किन हामीले के हेर्नुपर्छ भने तपाईँको होल अपराध हुन्छ अपराधलाई तपाईँको इमिडिएट रिस्पोन्स गर्नेकोले प्रहरीले हो प्रहरी पछि तपाईँको त्यो जाने कहाँ सरकारी वकिलमा हो सरकारी वकिलपछि तपाईँको जाने भनेको अदालतमा हो होइन यो चेन हामीहरू हेर्नुहोस् त र हामीले पटक पटक यो प्रहरीभित्र राजनीतिकरण हुनुहुन्न भनेर कराएको र प्रहरीभित्र जिल्लामा या तपाईँको जिम्मेवारी दिएर खटाउनु पर्ने पुलिस हेडक्वार्टरले नै हो भन्ने कुरा यही कारणले हो नि यही कारणले हो राजनीतिक स्वार्थमा मान्छे लिएर गएपछि जिल्लामा के हुन्छ उसले राजनीतिक स्वार्थ पूर्ति गर्छ नि उसले कति घटनाहरूमा देखेको पनि छ ती घटनाहरू र अब यी प्रोसेस तपाईँको अदालतमा गएपछि अदालतमा त हामीले त छरपर्स भएको छ नि अदालतको त अहिले अदालतले इभन तपाईँ कति कुरा अहिले त्यो समितिहरू गठन गरिरहेछ चुनावमा हारेका मान्छेहरू तपाईँको न्यायाधीश भएका छन् होइन संसद मान्यहरू के भन्छ तपाईँको उसमा उभा छन् भनेपछि तपाईँ पोलिटिकल के भन्छ एक विचारधारा बोकेका व्यक्तिहरू कुनै ठाउँ पुग्छन् भनेपछि त्यहाँ तपाईँको कुनै न कुनै किसिमको त्यो रिफ्लेक्सन हुँदैन भनेर चाहिँ भन्न सक्छ भनेको दण्ड दिने बेलामा राजनीतिकरण हुन्छ यो दण्ड दिने बेलामा राजनीतिकरणको चाहिँ तपाईँलाई लागेको चाहिँ सबैभन्दा विरूप कुरूप अनुहार चाहिँ कुन चाहिँ हो उदाहरण अहिले ठ्याक्कै तपाईँले भन्दाखेरि अहिले कुनै ठ्याक्कै मलाई याद आएन अहिले गफ गर्दै कुरा गर्दै जाउँ हामीहरू रुकुम घटनालाई सम्झनुहुन्छ रुकुम घटना पनि हो रुकुम घटना किन हो भनेपछि तपाईँको 9-9 मान्छे मारेको छ जुन जिल्लाको मान्छेहरू मारेको छ त्यो जिल्लाको मन्त्रीले केही पनि बोल्दैन बोल्नु पर्दैन तपाईँको त्यो ठाउँको पिसेका मान्छेहरू मरेका छन् बोल्नु पर्दैन र अर्को जिल्लाको मानिज्यूले के मानिले के गर्नुहुन्छ भनेपछि त्यहाँ माथिल्लो तहका छन् ठगुरीहरू छन् उनीहरू छन् उनीहरूको बारेमा
संसदमा डिफेन्ड गर्नुहुन्छ उहाँले र त्यसको विरोधमा त संसदमा आगै हो नि यो राजनीतिकरण भएको भनेर र त्योपछि पनि हामीहरू हेरौँ तपाईँको जो पीडितहरू छन् उनीहरूलाई तपाईँको व्यवस्थापनको कुराहरू गरिन्छ अहिले म त के भन्छु भने तपाईँको कम्पन्सिएट गर्ने भने एउटा कुरा भयो सेन्टिमेन्टमा कम्पन्सिएट कतिले तपाईँ गर्नुहुन्छ मान्छे जस्तै त्यहाँ मृत्यु भएर 10-10 लाख रुपियाँ दियो यता 10 लाख रुपियाँ दियो मधेसमा किन दिन्न त त्यो कुरा पनि आउँछ नि त त्यहाँ पनि मधेसमा भएको छैन भन्नुहोस् त रेपहरू रेप र मर्डर घटनाहरू भएको छैन त्यहाँ त्यहाँ किन कम्पन्सिएट गरिन्न त त्यहाँ मात्रै किन कम्पन्सिएट गरिन्छ त्यसले गर्दा के छ भनेपछि यो राजनीतिकरण हो हरेक ठाउँमा तपाईँले यहाँ मान्छे मार्न साथै कम्पन्सिएट कुनै ठाउँमा जहाँ प्रभाव छ या जहाँ तपाईँको राज यो पार्टीले त्यहाँको जस लिन सकिन्छ त्यहाँ कम्पन्सिएट गरिन्छ भने अरू ठाउँमा किन कम्पन्सिएट गरिन्न यही राजनीतिकरण हो नि त मेरो भनाइ त्यही हो कि त्यसले भनेपछि यहाँनिर सेटिङ हुन्छ प्रहरी अपराध अनुसन्धानमा सबैभन्दा पहिला पुग्ने प्रहरी भयो हो सरकारी वकिल अनि त्यसपछि चाहिँ नि न्यायालयसम्म पनि पुग्यो यो कुराहरू होइन सेटिङ भनेको मैले सबैमा सेटिङ भन्न खोजेको होइन यदि आफ्नो प्रभावको मान्छे तपाईँ लिएर जानुहुन्छ भने चाहिँ उसले नराम्रो काम त सबै नगर्ला के त राम्रो काम पनि गर्ला भनेपछि दण्ड त्यसले मात्रै पाउने भयो जसको चाहिँ आफ्नो पावर छैन त्यसले मात्रै दण्ड पाउने हो अहिलेको अवस्थामा यदि हामीहरू हरेक कुरा राजनीतिक सेटिङमा यदि हुन्छ सरुवा बढुवादेखि लिएर इभन तपाईँको आफ्नो स्वार्थको मान्छेहरू लगिन्छ भनेपछि जसको सुनवाई हुँदैन उसको त कुरा कहाँ जाने किनकि जस्तै रुकुमकै के भन्छ उसको घटना हेरौँ न हामीहरू बझाङको घटना योभन्दा पहिला पनि रेप भएको छ गाउँका ठुलाबडाहरू बसे त्यही न्याय गरिदिए उनीहरूले त्यो त राजनीतिक कारण त्यही टुङ्गाइदिए त्यो राजनीतिक कारण हो नि त्यो जस्तै तपाईँले सप्तरीको कुरा भन्नु पनि अघि सप्तरीको कुरा गरौँ त किनकि उसलाई के थाहा छ जाने कहाँ हो त्यो पनि थाहा छैन गएपछि न्याय पाउने हो कि पाउनु त्यो पनि थाहा छैन र भोलिको दिन के हुन्छ भनेपछि ठुलो स्वर जसले आएर उसलाई पञ्चायती गर्दैछन् उनकै ठुलो स्वर हुन्छ नि त उनकै प्रभावमा हुन्छ होइन तपाईँको त्यत्रो 6 महिनासम्म आन्दोलन भयो त्यो कञ्चनपुरको घटनाको निर्मला पन्थको हजुर आखिरमा के प्राप्त भयो त के पनि भएन अहिलेसम्म के पनि भएको छैन त्यहाँ फेरि तपाईँको त विभिन्न ऊ छ त्यसको बारेमा हामीले धेरै बोल्यो पनि निर्मला काण्डमा होइन किनकि त्यहाँ केही पुलिसका कमजोरीहरू पनि छन् केही सरकारका कमजोरी पनि छन् केही राजनीतिक कमजोरीहरू पनि छन् त्यहाँ गठन गरेर पठाएका तपाईँको विभिन्न समितिका कमजोरीहरू पनि छन् त्यो बेलाको लिडरसिपको पनि कमजोरी छ भन्छ पुलिसको लिडरसिपको कमजोरी छ लगायतको धेरै फ्याक्टरहरूले के भइदियो भने यस्तरी गिजोल दियो त्यो केस अब अगाडि बढ्न पनि गाह्रो छ हुन त टुङ्गेला आफ्नो ठाउँमा छ त्यो केस टुङ्गायो भने पनि त्यहाँको लोकल मान्छेले विश्वास गर्ने कि नगर्ने त्यो पो अवस्था भइसक्यो कि यहाँ त त्यस्तो अवस्था भइसकेको छ भन्नु र खास गरी चाहिँ आम मानिसहरूले एउटा प्रतिनिधिमूलक घटनालाई जुनलाई हेरेका हुन्छन् एकदम नजर लगाएर बसेका हुन्छन् त्यो घटनाहरू जबसम्म तपाईँको साम्य हुँदैन समाधान हुँदैन अथवा त्यहाँ न्याय मिल्दैन मान्छेले अरू अन्य तपाईँ 50 कुराहरू तपाईँ मिलाएको भए पनि ओहो अपराध बढ्यो अथवा के भएन अथवा यो भयो त्यो कुरालाई लिएर भनिरहन्छ नि होइन हजुर त्यस्ता प्रतिनिधिमूलक घटनालाई तपाईँ सम्बोधन गर्न सक्नुभयो भने तपाईँ सक्सेस हुनुभयो हो अन्यथा तपाईँलाई पिरोलिरहन्छ नि हो यसतर्फ राज्य उदासीन चाहिँ किन हुन्छ कुनै एउटा चिज के हुँदो रहेछ भने चाहिँ कतिवटा घटना मैले देखेँ कि तपाईँको ठुलो घटना पनि पब्लिक सेन्टिमेन्टमा जाँदैन कहिले कहिले के हुन्छ भने तपाईँको सानो कुराले पनि ठुलो रूप लिएर जान्छ क्या जस्तो तपाईँ हेर्नुहोस् न रुकुमको घटना 9 जना मान्छे मरे हुन त मान्छे समात्ने मुद्दा चल्यो तर एकचोटि मात्रै एउटा वाइफको रूपमा आयो तर त्यो हराएर गयो तर निर्मलाको कुरा हेर्नुहोस् त एउटा साधारण गाउँको केटी हो नि त जसको कोही छैन होइन सुनवाई गर्ने ठाउँ छैन केही छैन तर कस्तो भइदियो भनेपछि तपाईँको एक किसिमको सबैको मनमा एउटा इक्जाम्पल भएर बसिदियो र मलाई एउटा याद छ तपाईँको योभन्दा पहिला हुँदाखेरि रानीबारीको भन्नुहोस् त 2 जना श्रीमान श्रीमती हुन् साधारण मान्छे हुन् तिनीहरू तर रानीबानी काण्ड भनेर कस्तो भइदियो भन्नुहोस् कत्रो भइदियो थियो जबकि त्योभन्दा बाहेक हामीहरू ठुल्ठुला काण्डहरू छन् जस्तै अब उसको भन्नु त रौतहटमा 27 जना एक ठाउँमा तपाईँ कुटेर मान्छे मारेका छन् त्यो ठुलो काण्ड हुन्थ्यो त राष्ट्रिय स्तरको काण्ड हो 2 पार्टीको तपाईँको कन्फ्लिक्टको काण्ड हो तर के हुन्छ कति घटनाहरू के हुन्छ भने तपाईँको त्यो पब्लिकले कसरी कन्ज्युम गर्छ र पब्लिकको मनमा कसरी गएर बस्छ तपाईँ भन्न सक्नुहुन्न र भोलि दिन के हुन्छ त्यही प्रतिनिधि हुन्छ जबकि प्रहरीले त्यसमा मेहनत नगरेको होइन नि निर्मला काण्डमा तर गृहमन्त्री कहीँ पनि जानुहुन्छ पहिलो क्वेसन त्यही तपाईँले के गर्नुभयो निर्मला काण्ड पहिलो प्रश्न हुन्छ आइजिपी कहीँ जानुहुन्छ त्यही जवाब दिनुपर्ने हुन्छ हिजो संसदीय समिति म हेरेको थिएँ पहिलो प्रश्न त्यही थियो निर्मला काण्डको जवाब दिनुपर्ने भनेपछि यो तपाईँले डिटर्मिन गर्न सक्नुहुन्न जस्तै तपाईँले एउटा भनौँ कैलालीमा बझाङमा रेप केस भयो एउटा केटीको त्यही सानो बच्चीको र त्यसको 3-4 दिनपछि कैलालीमा पनि भएको छ एउटा दलित सानो बच्चाको 3 जना मान्छे समातेका छन् त्यो कहीँ हल्ला आयो कहीँ पनि आएन
त्यो कर्णालीको माथि छ किनकि मेरो घर पनि त्यहाँ कैलाली बागलमा लाग्छ कुइने भन्ने ठाउँ अलिकति माथि कर्णालीदेखि त्यो ठाउँ रेप भएको छ त्यहाँ पनि सानो बच्चाको रेप भएको छ दलित बच्चाकै रेप भएको छ त्यो कुराकानी पनि आएन त्यसले गर्दा के छ कुन घटना पब्लिकले आफ्नो मनमा लिएर बसिन्छ त्यो तपाईँले भन्न सक्नु भन्न सकिनँ र त्यही घटनाको समाधान उसले चाहिरहेको हुन्छ त्यसको खोज्छ र के हुन्छ भने तपाईँको पुलिसले या राज्यले त्यो घटनालाई समाधान गरेपछि त्यो एकदमै के भन्छ राज्यले जस पनि पाउँछ फेरि त्यो कुराहरूमा हाम्रो समाज चाहिँ त्यसपछि चाहिँ हाम्रो समाजको बेसिक चरित्र चाहिँ तपाईँ कस्तो देख्नुहुन्छ होइन यो नेपाली समाज कस्तो भने तपाईँको अब हामी त फेरि पञ्चायतकालदेखि आयौँ यहाँ त फेरि के छ पञ्चायतकालको कुरा गर्नु पनि हुँदैन कि पञ्चायतकालको हामी त तिनवटा फेज हेऱ्यौँ नि प्रहरीमा पञ्चायतकालमा आयौँ बहुदल पनि हेऱ्यौँ लोकतन्त्र पनि हेऱ्यौँ होइन र हाम्रो समाजको चरित्र मैले हेर्दाखेरि किनकि अब हामीहरू पञ्चायतमा पनि जाहिर खाएकोले हाम्रो समाजको चरित्र नेपालीहरू साह्रै राम्रो छन् फेरि डिसिप्लिन पनि छन् होइन अगाडि हिँडाउने या अगाडि जुन ड्राइभ गर्ने मान्छे छ उसले प्रपरली ड्राइभ गर्ने ड्राइभ पनि गर्छन् पञ्चायतकालमा तपाईँको एकजना प्रहरी गयो भने पुरा गाउँ लाइन लगाएर आउँथ्यो र हामीलाई कति एक्सपिरियन्स छ तपाईँ एकजना समातालाई एकजना गएर गाउँमा समातेर पनि लिएर आउँथ्यो त्यस्तो बेला पनि थियो होइन अहिलेको अवस्था हेर्नुहोस् त एकजना प्रहरी गएर पुग्थ्यो एकजना प्रहरी गएपछि गाउँमा खबर गरिदिएपछि एकछिन पक्नुहोस् भन्थ्यो उसले त्योपछि तपाईँको आफ्नो अब थुनिनु परेपछि व्यवस्था मिलाउनु पऱ्यो त्यहाँ खर्च चाहिन्छ राशन चाहियो होला लुगालत्ता मिलाउनु पर्ला त्योपछि गाउँले पनि तयार हुनु पऱ्यो उसलाई छोड्न आउनु पऱ्यो नि त एकजना पुलिस गएको छ एकजना त्यो अभियुक्त छ उसलाई हातेघडी पनि लाउनु पर्ने होल गाउँ उसलाई छोड्नु पछि लाइन लगाएर आउँथ्यो भन्नुहोस् त अहिले चाहिँ अहिले तपाईँको एकजना समात्नु पऱ्यो भने सयजना पुलिस जानुपर्छ अहिले अवस्था त्यो छ यो पुलिसको साख गिरेको कि अथवा समाज चाहिँ अलिक फरक ढङ्गबाट प्रस्तुत होइन यसमा धेरै कुराहरू छ तपाईँको ह्युमन राइटका इस्युजहरू पनि आइरहेछन् होइन अहिले ह्युमन राइटका इस्युजहरू पनि छन् त्योपछि तपाईँको समाजको चरित्र पनि फरक भएको छ र तपाईँ के भन्छ जनता जागरुक पनि भएको छैन अहिले पहिला त के थियो भनेपछि तपाईँको मान्छेलाई बोलाएपछि आइहाल्थ्यो उसले सोध्थेन किन भनेर अहिले त मान्छेले तपाईँको कानुनी उपचारहरू खोज्छन् कानुनी पाटाहरू खोज्छन् होइन त्यसले गर्दा के छ भने चाहिँ अलिक अवस्था चाहिँ फरक छ फेरि अवस्था चाहिँ अलिकति फरक छ यहाँनिर चाहिँ अलिकति पुलिसको राजनीतिकरण भयो राजनीतिकरण हुँदाखेरि जस्तो यस्तो हुन्छ नि अविश्वासले त तपाईँको अनास्था पैदा गर्छ नि त होइन हो प्रहरी सङ्गठनप्रति नै अविश्वास पनि भइदियो कि होइन यो कस्तो छ भने तपाईँको अल्टिमेटली गभर्मेन्टले एउटा कुरा के बुझिरहेको छैन भनेपछि नेपालको मुख्य प्रायोरिटी भनेको तपाईँको इन्टरनल सिक्युरिटी हो कि आन्तरिक सुरक्षा हो नि त हामीलाई कोहीसँग लड्नु छैन न कोहीसँग के गर्नु छ आन्तरिक सुरक्षा तपाईँको प्रपरली भइदियो भने भइदिएन भने एउटा के हुन्छ तपाईँको राजनीतिप्रति वितृष्णा पनि हुन्छ एउटा कुरा र देशमा डेभलपमेन्ट भनेको तपाईँको डेभलपमेन्ट कोसँग जोडिन्छ भनेपछि सुरक्षा पहिलो आउँछ सिक्युरिटी एन्ड डेभलपमेन्ट हो नि त हरेक कुरा जोडिन्छ र तर यहाँ सबैको यो राजनीतिकरण सोचाइ के भइदियो भने चाहिँ पुलिसलाई हातमा लिएपछि चुनाव पनि जितिन्छ जित्छ जित्दैन हाम्रो ठाउँमा छ मलाई चाहिँ रविन्द्र प्रताप शाहले भन्नुभएको थियो कि उहाँ डिआइजी हुँदाखेरि उहाँले विराटनगर सर्व भयो सबैले के भन्थ्यो भने चाहिँ उहाँ त कङ्ग्रेसको मान्छे हो भएपछि सबै कङ्ग्रेस जित्छ कङ्ग्रेस त्यो बेला फ्ल्याटै भएको थियो त्यहाँ उहाँले मलाई आफै भनेको रविन्द्र प्रताप शाह डिआइजी हुँदाखेरि उहाँले भन्नुहुन्छ फ्ल्याटै भयो कङ्ग्रेस त्यसले गर्दा के छ भने चाहिँ एउटा त्यो सोचाइ र अर्को सोचाइ के छ भनेपछि लिएर गएर प्रभावमा पारेर प्रहरीलाई के भन्छ आफ्नो दबाव प्रभाव जुन देखाउने जुन छ नि जुन एउटा त्यो ब्रिटिस कालदेखि जुन सोचाइ छ नि त्यो सोचाइले पनि उ गरेको छैन त्यसले गर्दा के छ भने चाहिँ प्रहरीले नचाहेर पनि र केही स्वार्थी मान्छेहरू छ नि प्रहरीभित्र पनि जसले त्यो स्वार्थ प्ले गरिराख्ने तिनीहरूले गर्दा के भएको छ भने प्रहरीलाई चाहिँ ह्याम्पर चाहिँ भएको छ भन्छु म त प्रहरीको अलिकति साख पनि गिरे साख चाहिँ गिरेकै छ यो चाहिँ राजनीतिकरणले गर्दा राजनीतिकरणले गर्दा प्रहरी स्वयंले त्यो राजनीतिकरण निम्ताएको कि त्यहाँनिर हस्तक्षेप भएको किनकि कुनै पनि घरमा के हुन्छ भने तपाईँ कहीँ पनि जाँदाखेरि भित्रको मान्छेले बोलाउनु पऱ्यो नि त तपाईँलाई यो ठाउँमा या यो गर्ने भन्ने सिकाउने त भित्रको मान्छे हुन्छ नि त होइन किनकि पोलिटिसियनलाई थाहा छैन कहाँ गएर इन्टरभेन गर्ने के गर्ने को मान्छे मेरो हो को मान्छेलाई लिएर जाँदा ठिक हुन्छ त्यो सिकाउने त्यही भित्रको मान्छे हो नि त त्यसले गर्दा के छ भने त्यो सानो समूह छ प्रहरीमा जसले होल समूहलाई तपाईँ गेन्जोल दिइरहेछ त्यो प्रोफेसनल पनि होइनन् फेरि त्यो भन्छु म त्यो प्रोफेसनल पनि छैन तिनीहरू एथिक्स पनि छैन तिनीहरूमा तर त्यो सानो नम्बर छ त्यसले गर्दा के भएको छ भने तपाईँको होल इन्स्टिट्युसनलाई तिनीहरूले के भन्छ बदनाम पनि गरिदिइरहेछन् र होल इन्स्टिट्युसनको जुन साख छ तिनले बिगारिदिइरहेछन् र यो प्रहरीको जुन इमेज छ नि इमेज जुन बिग्रेको कुराहरू छ नत्र हामीहरू हेरौँ तपाईँ यत्रो केस हुन्छ नेपालमा ठुल्ठुला केस पनि सल्भ भएको छ नि अहिले पनि हेरौँ हामीहरू कम्प्लेक्स विदेश भएको मान्छेहरू पनि लिएर आएको अहिले पनि हेरिरहेको छ हामीहरू बाहिरबाट पनि अपराधीहरू लिएर आइरहेछन् बाहिर पनि इन्भेस्टिगेसन भइरहेछन् त्यो कुरा बाहिर आउँदैन के कुरा के समस्या के भयो तपाईँको जहाँ प्रहरी जुन ठाउँमा प्रहरी र राजनीतिक मिल्यो
या प्रहरी र अपराधी मिले त्यही मात्र इश्यू हुने हो नि त र प्रहरीले त्यो के भन्छ पब्लिकले पनि त्यही इश्यू मात्रै कोट्याउँछ हामीहरू हेरौँ न त्यो मात्रै हामीले हल्का सफा गरिदियो भने तपाईँ गाह्रो चाहिँ हुँदैन हुन्छ त्यो सफा गर्नलाई चाहिँ एउटा प्रहरीको नेतृत्वले पनि एउटा चाहिँ प्रतिबद्धता जनाउनु पर्यो अडिट पर्यो हो राजनीतिक नेतृत्वले पनि तपाईँहरू चाहिँ आफ्नो ढङ्गले काम गर्नुहोस् भनेर छाड्नु पर्यो मेन त्यो प्रहरीको नेतृत्वले आँट गर्दाखेरि कति काम हुनसक्छ हुनसक्छ भने इक्जाम्पल यदि तपाईँले हेर्नुभयो भने केही घटनाहरू छन् जस्तै रमेश चन्द्रको पालामा हामीहरू हेरौँ भोलि दिन उहाँलाई अप्ठ्यारो पनि पऱ्यो रमेश चन्द रविन्द्र प्रताप शाहको पालामा दुईवटाको चाहिँ इक्जाम्पल दिन्छु कि प्रहरीलाई सिस्टममा चलाउन उहाँले खोजेको र सिस्टममा चलाए पनि र धेरै कुरा मलाई याद छ त्यो बेला सिस्टममा इन्टरभेन्सन्सहरू धेरै भएको छ दुईजना पालामा भन्छु होइन त्यो भएपछि अहिले आएर हेर्नु भयो तपाईँले ठाकुर गेवालीको हेर्नुभयो तपाईँले बिचार कोभिडको टाइम भयो र उहाँले के गर्न खोजेको र के गरे पनि उहाँले र त्यो पीडा बिदाई हुँदा भएर जाँदाखेरिको तपाईँले पनि भाषण सुन्नुभयो होला त्यसले ठुलो म्यासेज दिन्छ त्यो ठुलो म्यासेज दिन्छ त्यो त म त भन्छु तपाईँको त्यो जुन उहाँले बिदाई भाषण छ किनकि सिक्युरिटी पनि त इम्पोर्टेन्ट अङ्ग हामी अघिदेखि कुरा गर्दैछौँ नि त्योभित्र भएको कुराहरू त जुन मन्त्रीमण्डल छ यिनीहरूले छलफल गर्नुपर्ने कुराहरू हो कि यो कुरा किन भन्यो एउटा आइजिपीले आइजिपी भनेको सानो मान्छे होइन 72,000 के भन्छ एउटा सिक्युरिटी एजेन्सी गभर्न गर्ने र नेपालमा सबभन्दा बढी फैलिएको नियरली 4,000 एउटा पुलिस युनिट गभर्न गर्ने एउटा उसको हाकिम हो त्यो कुरा गरौँ र अहिले जस्तै अहिले म शैलेश थापा हेर्छु शैलेश थापा हामी पहिलाको आइजिपी अहिलेको हामीसँगै पनि काम गरेको छौँ फेरि राम्रो मान्छे हो र उहाँले तपाईँको सब इन्टरभेन्सनहरू गर्न खोजिराख्नु भएको छ र हामीहरू के देखिरहेको छौँ भने चाहिँ अहिले मिडियामा पनि सर्टन हेर तपाईँको राम्रो काम गर्न खोज्दाखेरि के हुन्छ साथीभाइले नै अट्याक गर्छन् फेरि अट्याक हुन्छ तर उहाँले पनि जस्तै तपाईँको सर्टन सिस्टमहरू इन्टरभेन्सन गर्ने सर्टन नीतिगत रूपमा अगाडि बढ्ने यसमा उहाँले एक्लै चाहेर चाहिँ हुँदैन फेरि तपाईँ गभर्मेन्टले सपोर्ट गर्नै पर्छ किनकि गभर्मेन्ट भनेको माथि नै हो नि फेरि उसले सपोर्ट गरेन भनेदेखि सक्दैन उहाँले सक्दै सक्दैन अब अलिकति अगाडि आउँ अघि तपाईँ एउटा आत्महत्याको नि केसको कुरा गर्दैनौँ जस्तो हामीले बलात्कारको अपराध जस्तो प्रहरीको काम त आन्तरिक सुरक्षामा त महत्त्वपूर्ण भूमिका छ अपराध नियन्त्रणको लागि सुरक्षाको लागि प्रहरीको महत्त्वपूर्ण भूमिका रहेको छ त्यही प्रहरी नै गिजोल दिएपछि त उसले के गर्ने के नगर्ने त्यो त बडा समस्यामा भइहाल्यो हो अब अहिले अब तपाईँ भनिहाल्नुहुन्छ प्रहरीभित्र चाहिँ राम्रा एकदम सिप भएका क्षमता भएका मानिसहरू पनि छन् त्यहाँ है र केही खराब मानिसहरू पनि छन् जसले गर्दाखेरि चाहिँ सङ्गठनकै बदनाम पनि भइरहेको छ जुन हामी बारम्बार चर्चा पनि गरिरहेका छौँ तर जुन यो प्रहरीभित्र राजनीतिको कुरा गर्दाखेरि खराब तत्त्वको कुरा गर्दाखेरि त्यसलाई निस्तेज गर्ने नियन्त्रण गर्ने भनेको त प्रहरी सङ्गठनको प्रमुखले नै हो नि त फेरि हजुर ऊ अड्डिनु पऱ्यो नि त ऊ स्वयं चाहिँ अब रिटायर भएको भोलिपल्ट अपहरण काण्डमा मुछिन्छ भनेदेखि त त्यसले सङ्गठनमा रहँदा कति काम गर्यो भनेर के विश्वास गर्छ फेरि यसो दुइटा कुरा छ एउटा त कसो भने तपाईँले गलत मान्छे प्रमोट गर्दै लिएर गएपछि त्यसले होल अर्गनाइजेसन र होल देशमा असर के गर्छ त्यस त्यो एउटा इक्जाम्पल भयो होइन र त्योदेखि बाहेक तपाईँले राम्रो मान्छे लिएर जानुभएको छ भने राम्रो मान्छेले अडान लिएर माथि पनि गर्न सक्दैन त्यसका के इक्जाम्पल पुरानो पनि छन् होइन जस्तै कि सानो एउटा इक्जाम्पल दियो तपाईँले बुझ्नु सजिलो हुन्छ प्रहरी ऐनमा एसएससम्मको सरुवादेखि लिएर सरुवाका अधिकारहरू आइजिपी तर आइजिपीले सक्दैन गर्न थियो आइजिपीले एउटा इन्सपेक्टर सर्व गर्नुहोस् त ठाकुर गेवालीको टाइम पनि एउटा इन्सपेक्टर सर्व गर्न खोज्दाखेरि पनि उहाँले सक्नु भएन हेडक्वार्टरले तपाईँको प्रहरीमा भएका धेरै कुराहरूलाई चाहिँ के भन्छ उसले गृहले धेरै प्रहरी गृहमन्त्रीले एउटा चिठी लेखिदियो भने प्रहरीका धेरै कुरा रोकिदिन्छ उसले धेरै कुरा रोकिदिन्छ उसले किनकि उसले त्यो अधिकारहरू छ न्युक मात्रै खोजेर पनि सक्दैन त्यसैले मैले एकचोटि ट्विट पनि गरेको थिएँ शैलेशको ठाउँमा इन्द्रलाई ल्या अहिलेको अवस्थामा इन्द्रलाई ल्याएर आइजिपी बनाए पनि उसले पनि सक्दैन भनेको थिएँ कि मैले तर फेरि राजनीतिक कर्मीहरूले नै इन्सपेक्टरसम्म पनि सर्वा गर्ने हो भनेदेखि त तपाईँ इन्सपेक्टर कुरा गर्नुहुन्छ जस्तै घुमुवाहरूको बिचबिच इस्युजहरू आउँछ नि घुमुवा भन्छन् घुमुवा होइन तिनीहरू घुमुवाको नाममा बदनाम गरिएको छ तर सिपाहीसम्म आफ्नो स्वार्थमा लिएर गएका घटनाहरू छैनन् त कुन ठाउँमा तपाईँको इन्फर्मेसन कलेक्सन गर्नको लागि मान्छे खटाउने क्राइम कन्ट्रोल गर्ने मान्छे खटाउने त्यो खटाउने जिम्मेवारी त लोकल पुलिसको या त्यहाँको इन्चार्जको हो नि त्यहाँ समेतमा राजनीतिक स्वार्थ देखिन्छ कि जुन ठाउँमा तपाईँको राजनीतिक इन्फ्लुएन्स नभएर गएका मान्छेहरू छन् उनले आफ्नो किसिमले गर्छन् त्यसको पर्फर्मेन्स राम्रो पनि हुन्छ जिल्लामा कुनै देखिन्छ नि धेरै जिल्लामा राम्रो पनि भएका छन् त्यो चाहिँ के हो भनेपछि राजनीतिक इन्फ्लुएन्स नभएको मान्छेहरूले गरेर भयो त्यो तपाईँको त्यसरी हस्तक्षेप हुन थाल्यो भने प्रहरीको प्रमुखले कृपया तपाईँ नै फुली लगाएर बस्नुहोस् हेडक्वार्टरमा हामी किन चाहियो र भने हुँदैन राजनीतिक नेतृत्वलाई
यसको एक्सट्रिम त्यही हो तपाईँले भन्नुभयो नि त्यसको एक्सट्रिम त्यही हो किनकि इन्डियामा पनि तपाईँले हेर्नु भयो त्यस्तै एक्जाम्पलहरू बिहारमा एउटा मलाई याद छ बिहारको एउटा आइपिएस यो दिक्क भएर जोगी भएर भएको घटना पनि हामीहरू पुलिसमा आउनुभन्दा पहिला म कलेज पढ्दाखेरि सुनेको थिएँ त्यो घटना होइन एउटा आइजी त तपाईँको साडी लगाएर नाच्न थाल्नु भएको थियो यो कस्तो हामीले चाहिँ बौलटी रूपमा देख्यौँ होइन तर त्यो कुरा केमा जोडिन्छ भने तपाईँले जुन भन्नुभयो नि त्यो एक्सट्रिम उसले सहन नसक्यो अति भएपछि सहन सक्यो नसकेपछि त्यो अवस्था हो या तपाईँको जोगी भएर निस्किनु भएको केही देख्दैन गाली गरेर जोगी भएर निस्किने प्रेस कन्फरेन्स गरेर त्यो मात्रै फेरि सल्युसन होइन आजको स्थितिमा चाहिँ तपाईँ भनिदिनु थियो आजको स्थितिमा चाहिँ शैलेश थापाको ठाउँमा जोसुकै आइजिपी होस् हजुर सक्दैन जस्तै अहिले जुन किसिमले शैलेश अगाडि बढ्न लागिरहेछ त्यसमा सपोर्ट गर्ने गभर्मेन्टले होइन र गृहले फेसिलिटेट गरिदिएपछि राम्रो चाहिँ हुन्छ भन्छु म त यो बलात्कारको कुरा गर्दै हामी प्रहरी सङ्गठनसम्म आइपुग्यो हजुर त्यसपछि अलिकति आत्महत्याको कुरामा यो जुन केसहरू चाहिँ बढेर आइरहेको छ यसको पछाडिको कारण चाहिँ के हो यो आत्महत्याको मैले कस्तो देखेँ भने तपाईँको आत्महत्या भनेको असुरक्षाले गर्दाखेरि पनि हो कति कुरा तपाईँले चित्त नबुझेर पनि गर्छन् र स्पेसली मैले के भनेको भनेपछि यो लकडाउनले गर्दा यो किन आउँछ भनेपछि दुई तिनवटा कारण छन् कि एउटा चाहिँ आर्थिक कारण हो आर्थिक कारण र त्यसको सबभन्दा पहिलो इक्जाम्पल चाहिँ हामीले हेर्यौँ भने त्यो मिडियामा पनि आयो मैती देवीमा एकजना होटलको एकजना भाइले गर्नुभएको थियो नि पहिलो इक्जाम्पल हो त्यो ऋण सहन नसकेर र अर्को सामाजिक कारण पनि हो तपाईँले यो कर्णालीमा कुन चाहिँ उसमा हो एकजना महिलाले बच्चा पेटमा बाँधेर हो हाम फालेको तिनजना बच्चासहित हाम फालेको घटनाहरू पनि छन् होइन किनकि उसले भविष्य देखेन कि अब तपाईँ ऋणमा हुनुहुन्छ तपाईँ के भन्छ अगाडि बढ्न सक्ने ठाउँ छैन तपाईँको बच्चा भविष्य देख्नुहुन्न होइन र लकडाउनले त गर्दा त के गरिदियो बिजो भनेपछि तपाईँको न तपाईँको जागिर पनि गयो तपाईँको भविष्य पनि छैन र तपाईँ अगाडि गर्ने कि त्यो पनि तपाईँको वे आउट के पनि छैन कि त्यसले गर्दा के हुन्छ भनेपछि मान्छेको फेरि त्यहाँ मनोवैज्ञानिक कुराहरू पनि आउँछन् मनोवैज्ञानिक कुराहरू भन्छ त्यो पनि जोडिन्छ यसमा सोसियल कारण पनि जोडिन्छ आर्थिक कारण पनि जोडिन्छ यो कारणले के हुन्छ भनेपछि बढ्छ भनेर मैले भनेको होइन र यी कारणहरू खास भन्यो भने मान्छेले भविष्य देखेन भनेपछि त्यहाँनिर आशा जोगाउने काम चाहिँ राज्यको राज्यको तिमी आत्तिनु पर्दैन राज्यको हामी छौँ अभिभावक छ तिम्रो भनेर भन्नु पर्थ्यो हो त्यो भनिरहेको छैन छैन अहिलेसम्म छैन त्यो जस्तै युरोपतिर अमेरिकातिर हेर्नुहोस् त्यहाँ समस्या भयो समस्या हुन सक्यो भयो भने चाहिँ गभर्मेन्ट अगाडि आयो नि त अगाडि आयो हो गभर्मेन्ट अगाडि आयो कसरी सपोर्ट गर्नुपर्छ के सपोर्ट गर्नुपर्छ फाइनेन्सियल पनि सपोर्ट गरेको छ होइन केही हदसम्म सपोर्ट गरेको छ नि त त्यसले गर्दा राज्य नै हो यसमा राज्य अगाडि आउनै पर्छ हाम्रोमा चाहिँ राज्य त्यसरी अगाडि मानिसले त्यसपछि आशा देखेन अगाडि बढ्न सक्ने ठाउँ देखेन देखेन त्यसपछि उसले सिम्पल अब सकिनँ मैले भनेर उसले हातखुट्टा छोडिदिनु हातखुट्टा छोड त्यही हो त्यही हो त्यो एउटा गम्भीर कुरा हो नि यो आजको यो लकडाउनको छ महिनाको बिचमा मानिसहरू त धेरै मानिसहरू जबलेस भइसक्यो हजुर हो होइन धेरै मानिससँग अब जति सञ्चित पैसा थियो त्यो पनि सकिहाल्यो छ महिनाको बिचमा त हजुर भन्दाखेरि त यसले त एउटा आत्महत्याको केस बढिरहेको छ अपराधको केस पनि त बढ्ने भयो जुनै बढ्छ तपाईँको हत्या बढ्छ आत्महत्या बढ्छ त्यो तपाईँको मैले भने तपाईँको लुटपाट चोरी डकैती एकदम बढ्छ र लुटपाट चोरी डकैती तपाईँले हेर्नुहोला र अहिले देखि पनि रहेछ अबको भनेको तपाईँको पहिलाभन्दा फरक हुन्छ पहिला के थियो जे पाती लिएर भएको थियो अब उसले चोरी के गर्छ भनेपछि सर्भाइभ गर्नको लागि गर्छ उसले सुन चोर्छ उसले पैसा चोर्छ र उसको टार्गेट के हुन्छ भनेपछि यस्तै भ्यालुएबल चिजहरू चाहिँ तिर चाहिँ बढी हुन्छ अब चोरी लुटपाटको जुन छ नि तपाईँको अब चाहिँ पहिलाको र अहिलेको फेरि प्याटर्न चेन्ज भनेको क्राइमको रेट बढ्छ बढ्छ क्राइम बढ्छ नि बढ्छ यसमा के छ भने तपाईँको प्रहरीले चाहे मात्रै हुँदैन जुन गभर्मेन्ट छ नि होल गभर्मेन्टदेखि लिएर जुन पोलिटिकल हाम्रो जुन पार्टीहरू छन् नि त्योदेखि लिएर प्रहरीसम्म त्यसमा जोडिन्छ फेरि सरकार यसमा कति गम्भीर भएको जस्तो सरकार गम्भीरमा देख्दैन बिल्कुलै बिल्कुलै देख्दैन गम्भीर गम्भीर देखिनँ सरकार किन हामीले त हेर्ने भनेको तपाईँको कि पिएमको एड्रेसहरू हो त्योपछि मन्त्रीले बोलेको कुराहरू हो र मन्त्रीले गरेको कामहरू हो त्यसमा चाहिँ मलाई लाग्दैन पब्लिक चाहिँ एस्योर भएको छ किनकि अब हामीले त सोसियल मिडियामा देख्ने पब्लिक भ्युजहरू मन्त्रीजीको हिजोको अभिव्यक्ति चाहिँ तपाईँलाई कस्तो लाग्यो कि यो 200 सवा 200 राष्ट्रहरूको सूचनामा हेर्दा पछाडिबाट 15 नम्बरमा रहेछौँ हामी त्यस्तो धेरै डर लाग्नु पर्ने कुरा होइन होइन एउटा के छ भनेपछि हाम्रो बिचरा मन्त्रीजी मलाई किनकि यो मात्रै होइन कि उहाँको धेरै जुन अभिव्यक्तिहरू बिचबिचमा कन्ट्रोभर्सीमा आउँछ कि मलाई कस उहाँले दिमागले भन्दा मनले बोल्नुहुन्छ कि उहाँले त्यसले गर्दा पनि कन्ट्रोभर्सीमा आउँछ बोल्न चाहिँ उहाँले फ्याक्चुअल कुरा हो यो होइन तर फ्याक्चुअललाई पनि बोल्ने कुरा तरिकाहरू हुन्छ नि त जुन किसिमले उहाँले प्रेजेन्ट गर्नुभयो त्यो प्रेजेन्ट गर्दाखेरि अर्कै मेसेज गयो त्यो
त्यसले गर्दा बोल्दाखेरि त्यो जिहार पद बोल्दाखेरि यदि फ्याक्ट पनि हो भने त्यसलाई चाहिँ बोल्ने तरिका फरक हुन्छ नि त्यो गलत तरिकाले बोल्छ प्रस्तुतिको शैली चाहिँ फरक हुन्छ फरक हुन्छ त्यो चाहिँ गलत बोल्नु कुरा ठिक बोल्नु हो तर गलत तरिकाले बोल्दैन भयो हामी कहाँ त्यसमै साँच्चीकै यो तथ्याङ्कहरूलाई हेर्दाखेरि अपराधको मात्रा जुन किसिमको भइरहेको छ हत्या बलात्कार चोरी डकैती यो ठिक ठिकै खालको त्यस्तो आत्तिनुपर्ने खालको होइन त्यसमैदेखि होइन अहिले चाहिँ अलार्मिङ हो किनकि उहाँले जुन कुरा गर्दाखेरि अपराध टोटालिटीमा हेर्नु हो क्या किनकि अपराधको प्याटर्न टोटालिटीमा हेर्नुभयो भने साउथ अमेरिका र यतातिर फरक पर्छ टोटालिटीमा होइन तर जुन किसिमको अपराधको जुन सडन अपराधहरूको ग्रोथ भइरहेछ त्यो किन भइरहेछ भने त्यो अध्ययन गर्न चाहिँ जरुरी छ अब जस्तो तपाईँ भन्नुहोस् दिनको अब नेपाल जस्तो सानो देशमा दिनमा पाँचवटा छवटा यदि रेप हुन्छन् भनेपछि सानो ठाउँ नि हो त हो 3 करोड पपुलेसनमध्ये त झन्डै 60-65 लाख त बाहिरै छन् आउट अफ कन्ट्री नै हो त्यसले यहाँ अब 40-50 लाख त इन्डियामै छन् इन्डियामै छ यहाँ त थोरै मान्छे छ कि नेपालमा त त्यसले गर्दा के छ भने यो सङ्ख्या पनि ठुलै हो जस्तो लाग्छ अब तपाईँको दिनमा 20 जना 18 जना 20 जना आत्महत्या गर्न थालेर अब आत्महत्या अरू बढ्छ भन्छु म त कि त्यसले गर्दा यी कुराहरू अलार्मिङ हुन् र जुन कुरामा तपाईँले अब यो ग्रोथ हुन्छ भन्ने तपाईँले देखिराख्नु भएको छ अब त्यहाँ इन्टरभेन्सन कसरी गर्ने त्यो इम्पोर्टेन्ट हो मलाई यसमा अर्को एउटा रोचक लागेको कुरा चाहिँ यो अपराध विशुद्ध अपराध हो होइन मलाई थाहा भएन तर अलिकति यसको सिम्टम्स मैले के देखिरहेको छु भने अहिले जस्तो तपाईँले सायद यो कोभिडको असर पनि हो कि लकडाउनको असर हो कि अथवा अन्य केही हो मलाई थाहा भएन तर अहिले तपाईँले कोही पनि मानिससँग बाटोमा हिँडिरहेको मानिससँग तपाईँले केही झ्याप्पो भन्नुभयो भने उसले तपाईँलाई हाँसेर रियाक्सन दिँदैन क्या रिसाएर दिन्छ क्या होइन उसको एक्सप्रेसनले यस्तो हुन्छ कि ऊ झडङ्ग रिसाउँछ बोल्छ के गर्छ कसो गर्छ मानु कि ऊ हतारमा छ तनावमा छ एकदमै ठुलो प्रेसरमा छ जस्तो देखिन्छ अनि एकछिन यसो कुरा गऱ्यो भने पनि आशाको कुरा कसैले गरेको सुन्दिनँ क्या एउटा निराशाको अब सिद्धि खत्तम भयो यो भयो त्यो भयो राजनीतिक नेतृत्वहरू पनि त्यही भनिराखेको देखिन्छ आम पब्लिक पनि त्यही भनिराखेको देखिन्छ यो चिजले चाहिँ कता लैजान्छ यसले राम्रो गर्दैन यसो फेरि म तपाईँलाई एक दुईवटा इक्जाम्पल दिएपछि सजिलो हुन्छ कि जस्तै जुन अपराधीकरणको कुरा गऱ्यौँ हामीहरू होइन त्यो पछि दण्डहीनताको कुरा गऱ्यौँ यसले के हुन्छ भने मान्छे असहनशील पनि हुन्छ कि सहनशीलता रहन्न हामीहरूमा किनकि हामीहरू पहिला हेरौँ न तपाईँ कुनै पहिला पञ्चायतकालमा लैहाल्छ हामीहरू बसबाट ट्राभल गर्थ्यौँ नि गाउँ आउनु जाने गर्दाखेरि बसमा सबै एउटा परिवार जस्तो हुन्थ्यो कि 24 घन्टा हिँड्दाखेरि कसैले के ल्याएको छ भने सेयर गर्ने गफ गर्ने अहिले तपाईँ बसमा हेर्नुहोस् त एक अर्काले शङ्काको दृष्टिकोण छेउमा को बस्यो तपाईँले थाहा हुन्न एउटा कुरा त्यो र अर्को कुरा बाटोमा तपाईँको एक्सिडेन्ट भइदियो केही भइदिएपछि तपाईँले सहयोग गर्ने 10 जना हुन्थे मोटरसाइकल ठोक्यो भने पनि के भयो कारण खोजिन्थ्यो अहिले तपाईँको मोटरसाइकल तपाईँले छुच्छ छुइदिनुहोस् त तपाईँको हात भाँचिन्छ कि खुट्टा भाँचिन्छ तपाईँले थाहा हुन्न अहिले थाहा हुँदैन त्यसले गर्दा के भएको छ हामी नेपालीहरू भनेको तपाईँ एकदमै टलरेन्ट जात हो कि हरेक कुरा सहने जात हो एङ्गर किन त्यो रिस चाहिँ एकदम बढिराख एकदमै कुरा यो त्यसमा राजनीतिक कुराहरू आउँछ तपाईँको फेरि यो सर्भिस डेलिभरीका कुराहरू छन् गभर्मेन्टसँग सन्तुष्टिको कुराहरू छन् त्यो पछि अहिले सबभन्दा ठुलो उठेको तपाईँ गभर्मेन्टमा करप्सनको कुराहरू छन् होइन त्यसले गर्दा के हुन्छ जुन हामीले यी करप्सन सर्भिस डेलिभरी अब तपाईँ जहीँ कहीँ पनि जानुहोस् न सेवै पाइन्न भन्ने जनताको उ छ कि कर हामीले यति धेरै तिरिरहेको छौँ त्यही पनि काम हुँदैन त्यही पनि हुँदैन भन्ने कुरा के छ भने यी जम्मै कुरा पाइलप हुने हो कि पाइलप हुने भएपछि के हुन्छ भनेपछि यो कुरा कुनै न कुनै रूपमा बाहिर निस्किन्छ ए सानो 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 कुराहरू जोडिँदै अनि कहाँ गएर विस्फोट हुन्छ कहाँ गएर पढिन्छ थाहा हुन्छ तपाईँको ऊ चाहिँ तपाईँको चाहिँ मालपोतमा कर तिर्न गएको झन्झट चाहिँ उसले बानेश्वरको ट्राफिक लगाएर पोख्छ र अपराध कन्ट्रोलमा हामीहरू एउटा कुरा भन्छौँ कि त्यो टेक्निकल कुरा के भनेपछि त्यो धेरैलाई थाहा पनि छैन तपाईँले अपराध नियन्त्रण गर्ने नाममा तपाईँको अपराध न्यूनीकरण गर्ने नियन्त्रण हुँदैन कि न्यूनीकरण हो र तपाईँले थिच्दै जानुभयो भने एक लेभलसम्म थिच्नुपर्छ कि तपाईँले अलिकति जोरले थिच्दिनु भयो भनेपछि त्यो अर्को ठाउँमा गएर पड्किन्छ त्यो त्यसले गर्दा यी कुरा पनि ध्यान दिनुपर्ने हुन्छ हाम्रो सोचाइ के छ भने राम राज्यको सोचाइ गर्छौँ अपराध नियन्त्रणको कुरा गर्छौँ अपराध नियन्त्रण होइन अपराध तपाईँको न्यूनीकरण हो न्यूनीकरण हो सकेसम्म अपराध कसरी कम हुन दिने यसमा चाहिँ पब्लिकमा अलिकति त्यो इन्टोलरेन्स बढ्दै जानुको पछाडि चाहिँ एउटा वर्ग चाहिँ हामी कहाँ पछिल्लो समय ह्वात्तै बढेको देखिन्छ नि जस्तो सँगैको साथी एउटा कार चढेर हिँड्ने भइसक्यो काठमाडौँमा घर बनाइसक्यो आफू उही डेराको डेराइ छ मानिसलाई सायद त्यसले पनि आरिस हुन्छ होला कि रिस हुन्छ होला कि अथवा चाहिँ भ्रष्टाचारको अघि हामीले कुरा गरिहाल्यौँ कि त्यहाँ नियन्त्रण छैन सरकारले दिनुपर्ने सुशासन डेलिभरीमा खास गरी त्यहाँ केही पनि छैन कफ ठुला ठुला छ यस्ता कुराहरूले पनि मानिसलाई इरिटेसन हुन्छ एकदम इरिटेसन हुन्छ किनकि अब म त ट्विटरमा पनि छु होइन ट्विटर पनि म हेर्छु त्यो हाम्रो मिडियाकै म कुरा गरौँ मिडियाको ए फलाना त 2 वर्ष भयो आएको गाडी चढ्न थाल्यो फलाना त 10 वर्ष 5 वर्ष भयो आएको
उरी के मतलब 5 करोड़ का अपार्टमेन्ट किन्यो लगातार छ नि त कोही चाहिँ तपाई 20 वर्ष छ डेरामा बसिराछ टेन के मतलब माइक्रोबसमा चढ्छ त्यो असन्तुष्टि त्यहाँ देखिन्छ कि त्यसले गर्दा मैले भने नि तपाईको यी कुराहरूलाई हामीले तपाईको प्रपर्ली बाहिर ल्याउन सकेनौ करप्शन कुरालाई हामीले प्रपर्ली नियन्त्रण गर्न सकेनौ र जुन अघि हामीले भनेको धेरै कुराहरू छ नि यी कुराहरूलाई हामीले सम्बोधन गर्न सकेनौँ भनेपछि के हुन्छ एक एक कुरा पाइलअप हुँदै जाने हो यो सामाजिक सञ्जाल चाहिँ अपराध कतिपय मानिसले चाहिँ यसलाई पनि आँखा लगाएको देख्छु म सामाजिक सञ्जालले अपराध बढ्यो भनेर तपाईँ सामाजिक सञ्जालमा नि सक्रिय नै मान्छे होइन यसो दुईवटा कुरा छ तपाईँको यसमा के छ भनेपछि यदि सामाजिक सञ्जाललाई गलत रूपमा लिएर गयो गलत प्रयोग पनि हुन्छ जस्तै योभन्दा पहिला तपाईँको यो 4-4 उहरू आउँथ्यो नि त यो 3XXहरू आउँथे त्यसमा गभर्मेन्टले कुनै हदसम्म कन्ट्रोल गरेको छ त्यसले कुनै न कुनै अपराधमा ड्राइभ पनि गर्ने हो र सामाजिक सञ्जाललाई प्रपरली युज गरे भने तपाईँको गभर्मेन्टले आफ्नो म्यासेज तलसम्म पनि दिनसक्छ र पब्लिक भोइस पनि आउँछ मलाई लाग्दैन यो जुन किसिमले अहिले तपाईँको सामाजिक सञ्जाल अहिले आइरहेको छ बाहिर विपक्षी पार्टीको काम अहिले मैले दुईवटाले गरेको देखिरहेको छु कि र हरेक इस्युजहरू बाहिर ल्याइदिएर आएको एउटा मिडिया धेरै स्ट्रङ भएर गएको छ नेपालमा भन्छु म त धेरै स्ट्रङ भएको छ अहिले विपक्षी कङ्ग्रेस छ तर विपक्षी मिडिया जस्तो देखिरहेको छ एउटा र सामाजिक सञ्जालले तपाईँ के छ भने त्यो कुराले तपाईँको एक किसिमले तल्लो तहसम्म पुऱ्याइदिइरहेको छ भाका कृतिहरू छन् नि यसले जागरुक यसलाई प्रपरली ह्यान्डल गर्यो भने राम्रो पनि हो यदि यसलाई के भन्छ तपाईँको प्रपरली ह्यान्डल गरिएन यसलाई प्रपरली म्यानेज गरिएन भनेपछि फेरि रिबाउन्ड पनि हुन्छ फेरि हो यहाँनिर डेलिभरीको कुरा नि जस्तो चाहिँ यो सुशासनसँग जोडिएको विषय हो पब्लिकले त धेरै ठुल्ठुलो कुरा अहिले भर्खरै रेल चाहियो भने त होइन नि भर्खरै चन्द्रमामा पुग्नु पऱ्यो भने पनि होइन सुरुङ मार्ग बन्नु पऱ्यो भने पनि होइन नि ऊ बिहान उठेदेखि राति नसुतिन्जेलसम्म जहाँ जहाँ ठोकिन्छ त्यहाँ चाहिँ सहजताका साथ काम गर्न पाइयोस् उसले त्यति नै भने हो त्यति हो त्यति कुरा पनि चुक्दाखेरि पब्लिकमा एक किसिमको फ्रस्ट्रेसन जुन देखिएको छ नि तपाईँलाई लाग्दैन कि यो कतै चाहिँ विद्रोहमा परिणत हुनसक्छ भनेर त्यो डर लाग्दो देखिरहेको छु मैले किनकि तपाईँको किनकि पब्लिकले खोज्यो दुईवटा मात्रै कुरा लाग्छ कि मलाई एउटा चाहिँ करप्सन नहोस् किनकि करप्सन नहुन साथ के हुन्छ भनेपछि त्यो पैसा कहीँ न कहीँ प्रपर ठाउँमा जान्छ नि त एउटा कुरा त्यो खोजेछ अर्को तपाईँ सर्भिस डेलिभरी खोजेको मात्रै हो क्या मालपत सजिलोसँग तिर्न पाइयोस् लाइसेन्स सजिलोसँग पाइयोस् जस्तै मैले मेरो ड्राइभिङ लाइसेन्स तपाईँको 1.5 वर्षमा पाएँ मैले रिन्यू गर्न दिएको कि तपाईँको स्वयंको मेरो जबकि हाम्रो पुलिस साथीहरू पनि छन् भन्दा खोज्दा खोज्दा 1.5 वर्षमा पाएँ मैले भन्नुहोस् त जबकि अर्को सर्भिङ पुलिस उसको पनि 1 वर्षमा आयो बाफ्रे सर्भिङ पुलिस अफिसर उसको पनि 1 वर्षमा आयो मेरो 1.5 वर्षमा आयो हामीले खोज्यो लाइसेन्स सजिलोसँग पाइयोस् सिडी अफिसर गएर नागरिकता सजिलोसँग पाइयोस् भन्नुहोस् त नेपालमा जन्मेको छ नेपाली हो नागरिकता लाग्यो भने समस्या त्यसको दोषमा सिडी साहबलाई दिन फेरि गृहलाई पनि दिन्न म त्यसको दोष त एज ए होल सिस्टम त्यो किसिमले डेभलप गरिदिनु पऱ्यो नि त किनकि अहिले अस्ति मैले एउटा न्युज हेरेको थिएँ तपाईँको मन्त्रीजीले कपाल रङ्गाएर किन जानुभयो सेतो कपाल किन गर्नुभयो यस्तो नेसनल न्युज आउँछ क्या भनेपछि अहिलेको हेर्नुहोस् त किनकि मन्त्रीले या तपाईँको माथिको बसेकोले त तलको टिम ड्राइभ गर्ने हो नि मन्त्री गएर तपाईँ आफै तरकारी बजार निरीक्षण गर्ने होइन नि त डेली गएर मन्त्री गएर आफै तपाईँको लाइसेन्स ड्राइभिङ लाइसेन्स चेक गर्ने होइन नि त त्यो भएपछि सेवाको के काम भयो होइन तपाईँले ड्राइभिङ गर्न सकिरहेको दोष चाहिँ कर्मचारीले दिनुहुन्छ निजामती कर्मचारी है हामीले काम गरेका छौँ एक्सिलेन्ट छ त्यसको म इक्जाम्पल तपाईँले छोटोमा कसरी दिन्छु भने मेरो वाइफ अहिले बाहिर भयो पहिला चाहिँ युएनको एउटा यहाँ उठ्यो कि युएनको एउटा ठुलो प्रोग्राम थियो त्यसलाई यो थुप्रै युएनको एजेन्सीहरू मिलेको थियो उसले चाहिँ टिम लिड गर्थ्यो कि उसको पहिला पर्सेप्सन के थियो भनेपछि कर्मचारी बारेमा यी कामै गर्दैन ठगेर खान्छन् भनेको थियो कि मेरो वाइफको सोचाइ डेभलपमेन्ट एजेन्सीवाला म भएकोले त्यही सोचाइ थियो उसको र त्यो युएनको 5-7 एजेन्सीको जोइन्ट हो कि त्यो प्रोग्राम उसले लिड गर्ने जब उसले सरकारी कर्मचारीसँग काम गर्यो उसले के भन्छ मलाई भनेपछि यहाँ त वर्ल्ड क्लासको कर्मचारीहरू रहेछ भन्छ कि उसले त ती मान्छेहरू सेडोमा छन् ती मान्छेहरूलाई जुन ठाउँमा सर्भिस डेलिभरी दिनुपर्ने जुन ठाउँमा तपाईँको यो के भन्छ यो प्रपर ठाउँमा युज गर्नुपर्ने मान्छेहरू जम्मै स्याडोमा राखिरहेको छ निजामती कर्मचारीहरू भन्छ निजामतीमा त्यही छ त्यसको इक्जाम्पल मन्त्री आफै बाटोमा किन जानु त्यो तल विभाग छैन त्यो तल मन्त्रालय छैन त्यो तल तल्लो तहसम्म निकायहरू छैन त्यसलाई किन ड्राइभ गर्नुहुन्न त्यो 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 भने चाहिँ के आफै पपुलिस्ट हुने रोग हो त त्यो उहाँलाई सत्ता सञ्चालनबारे थाहा छैन कि एउटा कुरा त्यो भयो पब्लिस भन्ने एउटा कुरा भयो कसरी फङ्सन गर्छ त्यो पनि जानकारी नभएर हो कि कसरी फङ्सन गराउनु पर्छ त्यो तपाईँ जुन अफगानिस्तानको उदाहरण दिँदै हुनुहुन्थ्यो नि मलाई बडा रोचक लागिरहेको छ त्यो कुरालाई अलिकति जोड्न चाहन्छु म विद्रोहको एउटा नमुना हेर्नु पऱ्यो भने त हाम्रो दक्षिण एसियामा त त्यही त्यही अफगानिस्तान हेर्ने हजुर विद्रोहको पढे लेखा मानिसहरू पनि छन् मैले कतै पढेको थिएँ कि संसारमा सबैभन्दा बढी पिएचडी गरेका मानिस त्यही अफगानिस्तानमा छन् भनेर
तर त्यो देशको हालत हेर्नुस् त त्यहाँ चाहिँ हजुर तपाई त त्यहाँ 1.5 वर्ष बसेर आउनु भएको मान्छे हामी कुन मोडेल अपनाइरहेका छौ अफगानिस्तानकै मोडेल मात्र छैन कतै हामी भोलिदेखि कुनै गाह्रो अवस्था आइदियो भने हामी त्यतातिर जान सकिन्न भने भन्न सकिन्न किनकि हामी हेरौँ न अफगानिस्तानमा तपाईँको 70s कुरा गर्ने भनेपछि 70s त्यहाँ बसेर पढेको मेरो एकजना साथी हुनुहुन्छ कि अहिले इन्डियन हो उहाँको बुवा चाहिँ त्यहाँ पढाउनुहुन्थ्यो तारिक अजिज भन्ने होइन 70s तपाईँको साउथ एसियाको सबभन्दा एडभान्स देश हो त्यो बेला जिन्सहरू लाउँथ्यो त्यो बेला त्यहाँका महिलाहरूले स्कर्ट लाउँथ्यो त्यहाँका महिलाहरूले अफगानिस्तानमा 70s स्कर्टहरू लाउँथे अहिलेको अवस्था हेर्नुहोस् त त्यहाँ बस्दाखेरि तपाईँ बस्न सक्ने अवस्था छैन क्या त्यहाँ किनभनेपछि जातीय कुराहरू उठाइयो जुन अहिले नेपालमा भइरहेको छ नि त हो जातीय कुरा क्षेत्रीय कुरा जुन करिब करिब अफगानिस्तानमा जुन फिचर्सहरू जुन डेभलप भएर त्यहाँ कन्फ्लिक्ट भएको छ नि नेपालमा त्यही अवस्था देखिरहेको छु मैले भनेको 70s 80s चाहिँ अफगानिस्तान चाहिँ अहिले नेपाल छ होइन हो होइन 70s एडभान्स थियो तर अहिले आएर के भइदियो भने तपाईँको सहरीय ल लागू गर्ने बेला मुख छोपेर हिँड्नुपर्ने अवस्थामा ल्याइदिए उनीहरूले यो विदेशीहरू काम हो फेरि यो विदेशीहरू काम हो त्यहाँ तिमीहरूको त इस्लाम धर्म हो इस्लामले त यसो भन्छ भने यस्तो भने अहिले तपाईँको सहरीय लहरू लाग्छ होइन त्यहाँ महिलाहरू अनुहार छोपेर हिँड्नुपर्छ ती कुराहरू मैले भन्न खोजेँ के हो भनेपछि तपाईँको जातीय कुराहरू उठाइदिएर क्षेत्रीय कुराहरू उठाइदिएर लगायत विभिन्न धर्म कुराहरू उठाइदिएर ती कुरा कता कता नेपालमा पनि अहिले उठिरहेछन् ती कुराहरू क्षेत्रीयता कुरा उठिरहेको छैन भन्नु तर हामी कहाँ चाहिँ एक थरी विश्लेषकहरू के भन्नुहुन्छ भने अब हामी कहाँ चाहिँ जस्तो माने पब्लिकमा एउटा फ्रस्ट्रेसन छ त्यो फ्रस्ट्रेसन चाहिँ सम्बोधन होस् हामी यो चाहिरहेका छौँ तर सरकारले डेलिभरी दिन सकिरहेको छैन विपक्षको अहिले तपाईँले कुरा गरिहाल्नुभयो कि विपक्षको भूमिका अरूले निर्वाह गरिदिइरहेका छन् विपक्ष कहाँ छ भनेर टर्च बालेर खोल्नुपर्ने अवस्थामा पुगेको छ भन्दाखेरि सत्तापक्षको काम नगर्ने विपक्षले विपक्षको काम नगर्ने भनेपछि त पब्लिकमा एउटा फ्रस्ट्रेसन हुनु त स्वाभाविक नै हो उनीहरूका एजेन्डा उनीहरूका मुद्दा धान रोप्न लाग्यो मल पाउँदैन होइन तपाईँको चाहिँ सारा कुराहरू छ नि त यत्रो कोभिडको सङ्कट छ थाल थापेर टुँडीखेलमा भात खानुपर्ने अवस्था छ भनेको त्यो सानो पीडा त होइन नि त जहाँ सम्बोधन हुँदैन त्यहाँ त विद्रोह हुन्छ नै हुन्छ विद्रोहमा एउटा नेतृत्व भयो कुनै कसैले चाहिँ त्यसलाई आकार दियो भनेदेखि त्यो भिडले एउटा आकार लिने भयो विद्रोह क्रान्तिमा जाला परिवर्तन गर्ला त्यो भएन भनेदेखि त विद्रोहले त कस्तो गरिदिनु भयो भन्दाखेरि गृहयुद्धतिर लगिदिन्छ नि हो गृहयुद्धतिर लगिदिन्छ सेनसेना तपाईँ कबिलाहरूको कब्जामा जान्छ सेनसेना टोलीको कब्जामा जान्छ जुन अफगानिस्तानमा हामीले हेर्दाखेरि त एउटा राज्य सत्ता र एउटा तालिबान छ नि तर त्यहाँभित्र छिरेको तपाईँले देख्नुहुन्छ सेनसेना गाउँ सेनसेना ट्राइब सेनसेना ऊ सेनसेना ऊ यस्तरी तपाईँको त्यो कन्फ्लिक्ट छ त्यो कन्फ्लिक्टलाई कन्ट्रोल गर्न पनि गाह्रो छ र नेपालमा करिब करिब त्यही अवस्था देखिरहेको छु कि मैले त्यसले गर्दा योतिर किनकि हरेक कुरा के छ भने हामीले दुनियाँ राजनीतिदेखि लिएर सबै कुरा गऱ्यौँ तर अल्टिमेटली सबै कुरा गरेर केमा जोडिन्छ सुरक्षामा जोडिन्छ सुरक्षामा गरेर अहिले हामी सानो सानो अपराधको कुरा गर्दैछौँ हजुर तर त्यसको सङ्केत के गर्दैछ त्यसको पेटबोलीमा के छ भन्ने कुरा हामीले हेर्न जरुरी छ यदि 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 यो कुरा बढ्दै जाने हो भनेदेखि त यसले एउटा गृहयुद्धको रूप लिन सक्ने लिन सक्ने अवस्था चाहिँ किनभने सत्ता पक्षले पनि सम्बोधन गर्न सकेन विपक्षले नेतृत्व गर्न सकेन भनेपछि त पब्लिकले के गर्छ त हो त्यो चाहिँ गाह्रो छ तपाईँको घरको ग्यास लुट्छ हो मेरो घरको चाहिँ तपाईँको सुन लुट्छ बाटोमा हिँड्दाखेरि तपाईँको रोकेर अङ्गुठी निकालिदिने औँठी निकालिदिने चेन तान्दिने र तपाईँको घर कब्जादेखि लिएर दुनियाँ कुराहरू हुन्छ नि त त्यो ललेसनेस भनेको किनकि यही कुरा बढ्दै जाँदाखेरि ललेसनेस कुराहरू आउने यसैले गर्दा त र हाम्रो माननीयजीहरू जसले चाहिँ विधि निर्माण गर्ने हो उनीहरू सेन्टिमेन्टमा जान्छन् हो त्यो पछि डरलाग्दो हुन्छ यताबाट डरलाग्दो अवस्था डरलाग्दो हुन्छ फेरि कानुनको कुराहरू पनि किन हामीले मैले अघिदेखि भनेको भने तपाईँको जति पनि कानुन निर्माणहरू भएको छ नि त ती कानुन निर्माणमा ओनरसिप लिने त नेपाल प्रहरी हो नि त अपराध अनुसन्धानसँग जोडेको धेरै जस्तो कानुनमा उनीहरूको पार्टिसिपेसन छैन किनकि मै प्रहरी हुँदाखेरि मलाई याद छ तपाईँको जुन मेरा संविधान हुँदै थियो हेडक्वार्टरबाट म गएको थिएँ संसदीय समिति जुन म छलफल गर्नुको लागि फेडरलिजममा पुलिसको त्यो छलफलै गराइएन कि म जाँदाखेरि पहिलो क्वेसन के गरेँ भनेपछि पुलिसको पनि इस्यु हो संसदमा समितिमा छलफल गर्ने भन्ने कुरा गर्नुभयो उहाँले त्यो चाहिँ मैले के जवाब दिएँ त्यो कुरा मैले गर्दैन पछि चुप लागेर सुन्नुभयो उहाँले त्यो कुराहरू चुप लागेर सुन्नुभयो मतलब तपाईँले कडै जवाब दिनु हो मजाले जवाब दियो उहाँले सुन्नुभयो त्यो पछि मैले म एक्लै गएको थिएँ त्यो संसद समितिमा गएर मैले कति ठाउँ भनेको कुरा के त्यस्तरी हेरिन्छ क्या पुलिसले हेरेको छ जबकि सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको नेपालको नेपाल प्रहरी हो तर उसलाई हेर्ने दृष्टिकोण र संसदमा जुन संविधान आउँछ संविधान नेपाल प्रहरी हेर्नु छ किनकि पार्टिसिपेट गराइएन ए भनेपछि कानुनको कार्यान्वयन गर्ने इकाइ भनेको त प्रहरी हो प्रहरी हो
र कानून निर्माण गर्दा प्रहरीलाई चाहिँ पार्टिसिपेट गराइन्न संविधान बनाउँदाखेरि प्रहरी सम्बन्धी इश्यू छ त्यहाँ पार्टिसिपेट गराएको छ तपाईले संविधान हेर्नुहोस् किनकि त्यहाँ संविधानमा भएको व्यवस्था र अनुच्छेदमा भएको व्यवस्थाहरू हेरे भने तपाईको त यो प्रहरी चाहिँ पार्टिसिपेट गराएको छैन सशस्त्र प्रहरीको तपाई हेर्नुहोस् त संविधानमा तीनटा नाम छ एउटा एजेन्सीको यस्तो पनि हुन्छ भन्नुस् त तीनटा नाम छ लापरवाही भन्नुस् त पार्टिसिपेट गराइएन पार्टिसिपेट त गराउनु पर्यो नि त उनीहरूलाई त किनकि कानुन कार्यान्वयन गर्ने भनेको प्रहरी हो उसले त्यो होइन उसको उसले छलफल त गर्नु पर्यो नि त उसलाई थाहा हुन्छ नि त्यो कानुन कार्यान्वयन गर्दाखेरिका जटिलताहरू त उसलाई थाहा हुन्छ नि जटिलता हो प्र्याक्टिकल जटिलता लिने कानुन त पुलिसले ड्राफ्ट गर्ने होइन कानुन त विज्ञले ड्राफ्ट गर्ने हो उसको अनुभवले त ड्राफ्ट गर्न मद्दत गर्छ मद्दत गर्ने मात्रै हो पार्टिसिपेट गराइन्न किनकि मलाई याद छ तपाईँ दुई नम्बर प्रहरीको जब ड्राफ्ट ऐन ड्राफ्ट भयो नि ड्राफ्ट हुँदाखेरि मैले त्यहाँ डिएस साहबलाई सोधेँ त्यो बेला किनकि मैले ऐनको कपी मैले मागिसकेको थिएँ होइन त्यस त्यहाँ संसदबाट मागिसकेको थिएँ पाइसकेको थिएँ तपाईँले ऐन हेर्नु भएको छ ऐनै थाहा रहन्छ कि उहाँलाई दुई नम्बरको प्रदेश प्रहरी प्रमुखलाई ऐनको बारेमा थाहा छैन किनभने उहाँले त्यसमा पार्टिसिपेटै गराइ किनकि हेर्दाखेरि यो सानो कुरा हो तर ओनरसिप दिएन भनेपछि के हुन्छ पार्टिसिपेट गराउनु भएन ओनरसिप दिनु भएन भनेपछि भोलि दिन काम चेक गर्न गाह्रो हुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ पूर्व डिआइजी हेमन्त मल्लसँग उहाँसँगको कुराकानी अहिलेलाई यति नै एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार